भाषण गर्नु मन पराउने पटक होइन, म चेयर नै बोक्नु रुचाउने एउटा युवा हो। तर हिजो सोसियल मिडियामा हाम्रो भाइहरूले साह्रै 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 बाठ्य कुरा गर्यो, साह्रै मलाई अप्ठ्यारो लाग्यो। मैले भन्नुपर्छ आज यहाँबाट मन दुखेको छ, किनभने हामीले गरेका छौँ, गरेको कुरालाई गरेकै भन्नुपर्छ। र म तपाईँलाई एउटा कथाबाट सुरु गर्छु है त। एकजना भगवान्मा विश्वास राख्ने एउटा यस्तो भगवान्को भक्त थियो अरे क्या। त्यो भक्तको चाहिँ मन्दिरमा रात दिन उहाँ भगवान्को उपासना गरेर बस्ने एउटा भक्त। अचानक बाढी आएर, बाढी आउँदाखेरि त्यो मन्दिर डुबाउँदै डुबाउँदै गयो। मान्छेले नौकामा आएर भनिहिन्, जानुपर्छ त, अब त मर्छस् यहाँ, होइन म विश्वास गर्छु भगवान् पक्कै आउँछ भने। एक ताला डुब्यो, भगवान् आएन, सबै गइसक्यो। दुई ताला डुब्यो, भगवान् आएन, तिन ताला डुब्यो, भगवान् आएन। अन्तमा गएर त्यो मान्छे त्यो मन्दिरको उच्च स्थानमा राखेको त्यो एउटा झन्डामा पक्रेर बसेछ क्या। अनि त्यति बेला अचानक एउटा मान्छे आयो भने, हेर आउँदैन भगवान्, हिँड, अब यो लास्ट हो तेरो उपाय, तँ नभए चाहिँ बाँच्दिनस् है भने कि मानेन अरे। अझै उसले एकदमै ढिट भएर भगवान् आउँछ कि आउँछ भने अरे। अनि त्यो मान्छे पनि छोडेर गयो अरे, त्यहाँबाट त्यो मान्छे डुबेर मऱ्यो अरे। अन्त के भयो त्यहाँबाट? स्वर्गमा गयो, त्यही भगवान्सँग भेट भएछ क्या। त्यति बेला सोधेछ, भगवान् तपाईँसँग चाहिँ म एकदम रिसाएको छु, पुरा रिसाएको छु। तपाईँको मैले त्यत्रो उपासना गरेँ, त्यत्रो तपाईँलाई प्रार्थना गरेँ, तर तपाईँ मलाई किन बचाउनु आएन भने। त्यति बेला भगवान्ले के भन्यो, बालक नरिसा, त्यो अन्तमा आउने नौकामा जो आएको थियो त्यो म थिएँ, तर तैँले मलाई चिन्न सकिनस् भने। त्यसरी आज अलिक र अर्को कुरा भन्दै थियो अरे, विस्थापित भएर काठमाडौँमा अन्डा बेच्यो भने, अन्डा बेच्नु हामीले लाएको हो, तपाईँलाई लाएको अन्डा बेच्नु, आफ्नै मूर्ख भएर हो। विस्थापित तिमी कहाँ हो? विस्थापित तिमी होइन, विस्थापित तिमी हाम्रो दाजुभाइ हो, जो अहिले बेङ्गलोर कलकत्ता दिल्ली मुम्बईमा गएर काम गरिरहेको छ, त्यो विस्थापित हो। फर्काउनु सक्छौ, फर्काउनु सक्छौ भने तुरालाई फर्काउ, तिमीहरू विस्थापित होइन, तिमीहरू आन्दोलनमा बदमास गरेर गएको हो। भाइहरूलाई प्रश्न, कोभिडको टाइममा के गर्यो भाइ, कहाँ थियो हो? कहीँ पनि देखेन त, एउटा फोटो छैन अपलोड गरौँ त लु। हामी त्यहाँ दिन रात बसेर मङ्पुले सेवा दिएको त, घरमा बुढी धरी रिसाउनु थालेको थियो, थाहा छ? कसको लागि गरेको हामीले? मङ्पुको लागि गरेको हामीले, रिस उठ्छ नि त हौ। तपाईँ एकरो घोचेको घोचेको गर्छ, हामीलाई त बोल्नु आउँदैन, नबोलेको त नयाँ सत्र नयाँ पिक्चरमा हामीलाई त अरूलाई अरू अग्रिम पङ्क्ति बसेको नेतृत्वलाई बोल्ने दिने हाम्रो यहाँनिर चाहिँ हाम्रो एउटा यहाँ नियम छ, त्यो नियमलाई त बोल्नु हामीलाई पनि आउँछ है भाइ। धेरै कुरा सोचेर बोल्नुपर्छ, बुझेर बोल्नुपर्छ। आजको यो जनसैलाबले यहाँ प्रमाण गरेको छ, हामीले भोट अग्रिममा जितिसकेको छौँ, जितेको छौँ कि छैनौँ। अब सानो सिटीको कुरा निकाल्छु, सिटी दार्जिलिङको टोय ट्रेन पनि सिटीले चल्छ, बिहान भुकभुकी साँझमा त्यो सिटी बस्दै कस्तो मधुर एउटा धुनमा हाम्रो दार्जिलिङबाट घाम उदाउँछ। सिटीले कुनै पनि प्रारम्भ भएको घोषणा गर्छ र यो पालिका एकपल्ट सिटी बनाउनुहोस् त, यो सिटीले चाहिँ दार्जिलिङमा नयाँ आयाम सुरु भएको घोषणा गरिसकेको छ है, याद गर्नु। राम्रो पाएको छ त उनीहरूले फेरि चिनो टेबल, अब फेरि टेबल मुनि गोर्खाल्यान्डको फेरि व्यापार, टेबल मुनि व्यापार गर्ने गोर्खाल्यान्डको फेरि हामी मान्दैन भाइ। अनि अर्को कुरा, युवा मोर्चा लाप्दा मङ्पु समष्टिलाई खेलाइची नसम्झिनु है, खेलाइची ट्याक
प्रधानमन्त्रीलाई सबै कुरा छोडेर आउँछु हामी पनि याद गर्नु जहिले पनि खेतालामा युवा मोर्चा वर्षै पछिको यहाँनिर सहीद हुने परम्परा बनाउने हो युवा मोर्चाले चाहिँ बाँच्नु पाउँदैन युवा मोर्चाको घर परिवार छैन युवा मोर्चा पनि अब नयाँ सोच र नयाँ विचारमा बाँच्नु सिकेको छौँ हामीलाई ट्याक्कै यहाँनिर कमी कमजोरी नसम्झिनु मैले भन्दैछु तपाईँहरूलाई र यहाँनिर अरूलाई त भन्नु छैन मलाई अरूले नै दिन्छ तर यहाँनिर दुई तिनवटा कुरा मैले भन्नुपर्छ हाम्रो साथीहरू हिजो अस्तिसम्म हामीसँगै थियो है हामीसँगै थियो म सबै कुरा भन्दिनँ साथी यहाँ लाइभ होला म एउटा पनि भन्दिनँ त्यति खालको हामीलाई थाहा छ नयाँ सोच र नयाँ विचार थियो तिमीले के गर्यो कसो गर्यो हामीलाई सबै कुरा थाहा छ हामीसँग त हुन्थ्यौ तर भन्दिनँ तर एउटा कुरा चाहिँ भन्छु तिमीले यहाँबाट अनित थापालाई गाली दिनु पाप लाग्छ याद गर पाप लाग्छ आफै बुझ्छु यो कुराले के भन्दैछु र अर्को कुरा आज तपाईँहरूको सङ्गठनमा आएर ती व्यक्तिहरू छन् नि जुन पनि तपाईँहरूले आज खुसी हुनुहुँदैछ नि त्यो तपाईँको पनि होइन कहिले हुन सक्दैन यिनीहरू भोट बजारको भोटको व्यापारीहरू हो याद गर्नु यो कुरा ट्याक्कै विश्वास नगर्नु अलिकति फेरि पैसा भएको कुन चाहिँ सङ्गठन ल्यायो भने त्योपट्टि पक्का जान्छ यो कुरा आज लेखेर राख्नुहोस् तपाईँले जान्छ कि जाँदैन देख्नुभयो तपाईँहरूको यहाँनिर सबैलाई थाहा छ तपाईँहरूको कस्तो प्रकारको तपाईँहरू हुनुहुन्छ हेर्नुहोस् एउटै कुरा हजुरहरूलाई हामी लाब्दामङको समष्टि युवा मोर्चाबाट दुई हात जोडेर हामी बिन्ती चढाउँछ हामीलाई काम पनि चाहिएको होइन हामीलाई पैसा पनि चाहिँ लोभ लागेको अनित थापाको व्यक्तित्वको त्यस्तो मान्छे हामीले पाउँदैनौँ त पाउँदैन हामी आज पहाडलाई यस्तो माया गर्ने व्यक्ति पहाडमा कुच गरौँ भन्ने व्यक्ति हामीले गुमाउनु हुँदैन अब तपाईँ गुमाउनुहुन्छ हामी गुमाउँदैनौँ यसपालि हामी छिरिङ दालमेम र अनित थापाज्यूलाई हामी भारी मतले हामी विजय गर्छौँ र सायद समय पनि भयो होला र मेरो अन्तिम एउटा सानो कुरा राखेर म यो तपाईँहरूको समक्षबाट उजाउँछु है अनि यो मङ्पुलाई सोध्नुपर्छ हामीले विशेष मङ्पुलाई हामीले सोच्नुपर्छ आज मङ्पुलाई अनित थापाज्यूले किन यस्तो खालको एउटा ध्यान दिनुहुँदैछ तपाईँ र मैले सोच्नुपर्ने कुरा आएको छ हेर्नुहोस् हामीले बदलाको भावना होइन तर बदलावको भावनाले राजनीति गर्दछौँ यहाँनिर आज हामीले मोडल मङ्पु बनाउनुपर्छ भन्ने एउटा हाम्रो सोच छ यो मोडल मङ्पु हामी पक्का बनाएको हुन्छौँ हामी यो मङ्पुलाई हामी आज एउटा कुरा पहिला हामीले सुन्थ्यौँ हाम्रो यहाँनिर सरहरू हुनुहुन्छ सरहरूलाई यो कुरा थाहा छ पहिला मङ्पुको नाम कसरी आउँथ्यो भन्दा चाहिँ है दार्जिलिङ खरसाङ कालिम्पोङ मङ्पु चार नम्बरमा आउँथ्यो अहिले आउँछ आउँदैन नि तर यसलाई हामीले अहिले सुन्दा दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक आउँछ र विशेष मिरिकवासीलाई म के भन्न चाहन्छु तपाईँहरूलाई हामीले यो मिरिकको नाम लिएर आरिसै गरेको होइन तर मिरिकले जस्तो उन्नति गर्छ त्यस्तै गर्नुपर्छ भन्ने मात्रै हो अब हामीले मङ्पुको गरिमा फर्काएर ल्याउनुपर्छ यहाँनिर मङ्पुमा बिजुली बत्ती हुँदा कालिम्पोङमा नभएको इतिहास छ हामीसँग कालिम्पोङलाई च्याएर मङ्पुको बिजुली बत्ती हेर्थ्यो हो कि होइन भन्नुहोस् कहाँ भयो हाम्रो गरिमा यो गरिमा यस्तै बेचुवा नेताहरूले बेचेको यहाँको गरिमा याद गर्नुहोस् तपाईँहरूले आज तपाईँहरू म कङ्गाल भएको यही नेतृत्वहरूले हो यसकारण म तपाईँहरू सम्पूर्णलाई दुई हात जोडेर बिन्ती गर्छु कि तपाईँहरूले जति पनि आउनुभएको छ लाब्दामङको समष्टि युवा मोर्चाबाट धेरै तपाईँहरूलाई धन्यवाद दिँदै र विशेष हाम्रो लाब्दामङको समष्टि युवा मोर्चा हाम्रो सभापति दिव्य बञ्जन अनि शरद थापालाई पनि म धन्यवाद दिन चाहन्छु किनभने युवा मोर्चामा सायदै मङ्पुको युवा मोर्चा चाहिँ जिटिएभरि सायद एक नम्बरको युवा मोर्चा हो जुन चाहिँ दुईजनाको नेतृत्वमा गरेको छ यसकारण जय गोर्खा जय गोर्खाल्यान्ड